प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी खेतीलाई कृषि जन्य वस्तुको रूपमा सूचीकृत गर्दै किसानलाई अनुदान वा सहुलियतपूर्ण कर्जा पाउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको बैठकले नेपालमा उत्पादित सुपारी विदेशी निर्यात गर्ने सम्बन्धी समस्याका सम्बन्धमा सरकारवालासँग छलफल गर्दै सुपारी खेतीलाई कृषि जन्य वस्तुको रूपमा सूचीकृत गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले 16 पञ्चवर्षीय योजना तर्जुमा गर्दा सुपारी खेतीलाई प्रबन्धन गर्नेतर्फ नीतिगत व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ भने सुपारी उत्पादकको एकीकृत तथ्याङ्क संकलन गर्ने कार्य किसान प्रतिनिधिको संलग्नतामा गर्न पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले नेपालमा उत्पादन भई विदेशमा निकासी हुने सुपारीको उत्पत्तिको प्रमाणपत्र जारी गर्ने व्यवस्था सम्बन्धी कार्यविधि 2068 आवश्यक संशोधन गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो। सुपारी खेतीतर्फ किसानहरूको आकर्षण बढिरहेको छ तर सरकारी निकायबाट यस खेतीलाई अपेक्षित रूपमा प्रवर्धन गर्ने कार्य भएको नपाइएकोले सरकारले आगामी 16 पञ्चवर्षीय योजना तर्जुमा गर्दा सुपारी खेतीलाई प्रवर्धन गर्नेतर्फ नीतिगत व्यवस्था गर्न नेपाल सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने। दुई नम्बर, सुपारी खेतीलाई कृषि जन्य वस्तुको रूपमा सूचीकृत गर्ने र सरकारले कृषि उपजमा उपलब्ध गराउने अनुदान रकम वा सुविधा वा सहुलियतपूर्ण कर्जाको व्यवस्था सुपारी किसानले पनि पाउने व्यवस्था मिलाउने। सुपारी प्रशोधनको लागि आवश्यक यान्त्रिक उपकरणको प्रयोग गरी गुणस्तरीय सुपारी तयार गर्न सहयोग पुग्ने भएकाले किसान समूह वा सुपारी सहकारी संस्थालाई आवश्यक व्यवस्थापन गर्ने। किसानहरूलाई सुपारीको उन्नत बिउ वितरण मलखाद प्राविधिक जनशक्ति लगायतका सुपारी उत्पादनलाई अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्ने। पाँच नम्बर, सुपारी उत्पादनको एकीकृत तथ्याङ्क सङ्कलन गर्ने कार्य किसान प्रतिनिधिको समन्वयतामा गर्ने। छ नम्बर, किसानबाट उत्पादित कच्चा सुपारी निकासी गर्न पाउने गरी व्यवस्था मिलाउने। सात नम्बर, नेपालमा उत्पादन भएका कृषिजन्य वस्तुहरूको उत्पत्तिको प्रमाणपत्र जारी गर्न ल्याब टेस्ट लगायतको व्यवस्था गरी विश्व बजारमा नेपाली उत्पादन निर्यात गर्न सक्ने वातावरण बनाउन नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। बैठकले किसानहरूलाई सुपारीको उन्नत बिउ वितरण मल खाँदको व्यवस्था आवश्यक यान्त्रिक उपकरणको व्यवस्था प्राविधिक जनशक्ति लगायतका सुपारी उत्पादनलाई अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्न पनि कृषि मन्त्रालयलाई निर्देशन दिएको छ।